हेलो गाइज वेलकम बैक। आज म फेरि यो भोल्युमेट्रिक एनालाइसिसको पार्ट 6 लिएर आएको छु। यो क्वेसन मैले हामीलाई बोर्डमा सोधेको छैन, तर हामीले सोध्न चान्स हुन्छ किनकि यो अलि इम्पोर्टेन्ट टाइपको क्वेसन छ। त्यसको लागि यो गरौँ। यो क्वेसनमा के भन्छ कि 1.25 ग्राम अफ अ मिक्सचर अफ Na2CO3 एन्ड NH4 of haltose of SO4 was dissolved in 250 ml of water. 25 ml of this solution required 20 ml of 0.1 sulfuric 0.1 n sulfuric acid for neutralization है ना। Calculate the percentage purity of Na2CO3 in the mixture। यसको पनि के भनिदियो कि एउटा एउटा बिकरमा, जस्तै म रफ लिन्छु है, यो रफ नगरौँ, यो हामी फेयर नि गर्छु म। जस्तै यसमा के भन्दा छ कि एउटा बिकर लियो है, यो बिकरमा के गर्यो कि एउटा मिक्सचर लियो। यो मिक्सचर 0.25 ग्राम थियो। यो के को मिक्सचर थियो हामीलाई Na2CO3 प्लस यो NH4 अफ haltose SO4 को मिक्सचर थियो। यो मिक्सचरलाई फेरि के गर्यो, यो मिक्सचर र यसमा के गर्यो कि वाटर हाल्दियो। कि वाटर कति हाल्दियो 250 ml अफ वाटर हाल्दियो र फेरि के गर्यो यो वाटर फेरि के गर्यो कि 25 ml निकाल्यो। 25 ml के गर्यो बाहिर निकाल्यो र यो 25 ml ले कति के गर्यो कि 25 ml अफ H2SO4 having strength 0.1 नर्मालिटी खाइदियो यति खाइदियो। अब हामीले क्वेसनले यति भनिरहेछ, तर म तपाईलाई सबभन्दा सुरुमा बेसिक कन्सेप्ट के भन्न चाहन्छु कि हामीले थाहा छ कि भोल्युमेट्रिक एनालाइसिसमा के हुन्छ कि इक्विभ्यालेन्ट वेट अफ वन सब्स्टान्स न्यूट्रलाइजेस अनदर सब्स्टान्स। भन्दाखेरि कि म तपाईलाई यहाँ एक्जाम्पल दिइरहेको छु। मानौँ कि मसँग यो दुईवटा यो हाइलाइटर छ, भन्दाखेरि यो मान्नु यो एसिड छ, यो बेस छ, एसिड छ, यो बेस छ। भन्दाखेरि के यो दुवैको स्ट्रेन्थ र भोल्युम इक्वल भएपछि तब नि यो दुवै न्यूट्रलाइज हुन्छ, भन्दाखेरि यो भयो। तर हामीले यो क्वेसनमा के भनेछ कि हामीले यहाँ एसिड भर्सेस बेसहरू दिइहालेछ। भन्दाखेरि के यो एसिड यो बेस, तर यसमा हामीलाई तीनवटा कुरा दिएको छ। सल्फ्युरिक एसिड दिएको छ, अनि Na2CO3 अनि NH4 अफ haltose SO4 दिएको छ। अब हामीले यसमा पत्ता लगाउनु पर्यो कि यो एसिड र बेस यसमा के छ। अनि हामीले यो कुरा त सधैँ बुझ्छौँ कि H2SO4 भन्दा सल्फ्युरिक एसिड भन्दाखेरि स्ट्रङ एसिड हो। अब यो दुवैको कुरा भयो, यो दुवैकोमा हामीले पत्ता लगाउनु पर्यो कि यो एसिड हो कि बेस हो। यसको लागि म तपाईलाई फेरि एउटा सिम्पल कन्सेप्ट भन्छु कि हामीले यहाँ हेरौँ, यहाँ के छ हामीलाई दिएको Na2CO3 दिएको छ हैन। यो कसरी बन्छ हामीलाई यहाँ NaOH प्लस कार्बोनिक एसिड भन्दाखेरि यो कति आउँछ Na2CO3 प्लस H2O बाहिर निस्किन्छ। भन्दाखेरि के यो भयो हामीलाई के विक एसिड, कार्बोनिक एसिड विक एसिड, अनि यो स्ट्रङ बेस। भन्दाखेरि के यो दुवैबाट जुन प्रोडक्ट आउँछ त्यसमा के हुन्छ बेसिक क्यारेक्टर आउँछ, किनकि यहाँ स्ट्रङ बेस छ। भन्दाखेरि के Na2CO3 हामीलाई के भयो बेस भयो। अनि हामीले यहाँ हेरौँ NH4 अफ haltose SO4 यो केले बनेको छ NH4OH प्लस H2SO4 हाल्यो भने हामीलाई के बन्छ NH4 अफ haltose SO4 प्लस H2 आउँछ। भन्दाखेरि के हामीलाई यो H2SO4 के छ स्ट्रङ एसिड भन्दाखेरि के भयो हामीलाई स्ट्रङ एसिड, अनि यो भयो के विक बेस। यसको कम्पेरिजन है, यता पनि कम्पेरिजनमा मैले भनेको यो विक एसिड हो, यसको भन्दाखेरि स्ट्रङ बेस भयो। कम्पेरिजन गरेको मैले है, यता कम्पेरिजन गरिरहेको छु। अनि यति गरेपछि हामीलाई के हुन्छ कि अब यो दुवैको प्रोडक्ट के आउँछ हामीलाई स्ट्रङ एसिड आउँछ। किन यसमा एसिडिक क्यारेक्टर आउँछ, किनकि यहाँ स्ट्रङ एसिड छ। भन्दाखेरि यो प्रोडक्ट भन्दाखेरि के यो के भयो एसिडिक, अनि यो के भयो बेसिक। मैले यहाँ तपाईलाई यहाँ यो क्वेसनमा छुट्याइदिएँ, भन्दाखेरि के यो भयो हाम्रो बेसिक र एसिड। अनि मैले तपाईलाई एकछिन अगाडि नै भनेको थिएँ कि नम्बर अफ इक्विभ्यालेन्ट वेट अफ एसिड न्यूट्रलाइजेस अदर। यो रेड वाला एसिड, यो येलो वाला बेसिक न्यूट्रलाइजेस अदर। अब यो क्वेसन गर्नको लागि हामी यहाँ लेखौँ है, जस्तै मैले यतै बेसिक कन्सेप्ट भने यो लेख्नु पर्दैन, यतै हामीले बुझ्नुपर्छ। अब यहाँ लेखौँ यो सोल्युसन कसरी गर्ने। जस्तै म तपाईलाई भन्छु अब गिभन वेट अफ दी मिक्सचर। यो मिक्सचर के हो यहाँ हामीले क्वेश्चनमा लेख्दौँ Na2CO3 प्लस NH4 अफ haltose अनि SO4 इक्वल्स टु कति दिएछ हामीलाई 1.25 ग्राम हैन। अनि तब हामीलाई यो क्वेसनमा के भनेछ कि वाज डिजल्भ यति भन्दाखेरि अब के लेखौँ 25 ml अफ द सल्युसन रिक्वायर्ड। अब यहाँ क्वेसनबाट लेखौँ 25 ml अफ DILUTE diluted SOLUTI in solution REQUII required कति 25 ml of this solution required 20 ml of 0.1 n H2SO4 यति रिक्वायर्ड गर्यो। भन्दाखेरि के मैले अगाडि नै भनेको थिएँ यता कि यो 25 ml ले निकालिरहेको छ यति, भन्दाखेरि यो 250 ml कति निकाल्छ। देयरफोर यो 250 ले कति खान्छ हामीले के लेख्नु पर्यो
250 ml of dilute diluted SOLUTI solution REQUIR required कति 20/25 into 250 ml of 0.1 NH2SO4 हामीले यति रिक्वायर गर्यो अनि यो काटियो 1 ले भन्दाखेरि के 200 ml of 0.1 H2SO4 अब हामीलाई के भयो कि यहाँ H2SO4 को के दियो हामीलाई भोल्युम दिदियो H2SO4 को भोल्युम हामीलाई दिदियो अनि यसको नर्मालिटी पनि दिदियो भन्दाखेरि के नाउ VOLUM भोल्युम अफ H2SO4 V इक्वल्स टु कति दियो हामीलाई 200 ml NORMALI नर्मालिटी अफ H2SO4 n इक्वल्स टु कति 0.1 दियो हैन अनि अब हामीले हेरौं यो मिक्सरमा 1.25 ग्राम भनेको के को हो 1.25 ग्राम भनेको के को हो Na2CO3 र NH4 अफ SO4 को यसलाई मैले के गर्छु लेट द weight of the Na2CO3 in the मिक्सर भी x सपोज कर दिया मैंने x सपोज कर दिया then weight of NH4 of whole twice SO4 will be क्या 1.25 minus x ग्राम मैले यो ग्राम सपोज कर दिए यदि सपोज कर दियो क्वेशन बुझ्नु भनी यहाँ अब म फेरि रकम भनिरा छु हामीले के गर्यो कि Na2CO3 प्लस NH4 अफ होल ट्वाइस SO4 इक्वल्स टु कति दिएको छ हामीलाई 1.25 ग्राम मिक्सर को वेट अनि मैले यसलाई x सपोज गरे भन्दाखेरि यो हामीलाई के भयो NH4 अफ होल ट्वाइस SO4 इक्वल्स टु 1.25 ग्राम भयो अनि NH4 अफ होल ट्वाइस SO4 इक्वल्स टु 1.25 माइनस x भयो नि यो ग्राम मैले त्यही गरेको हो NH4 अफ होल ट्वाइस SO4 कति हामीलाई 1.25 माइनस x ग्राम अनि यो Na2CO3 को x सपोज गरे अनि मैले तपाईलाई अगाडि के भने थिए मैले यो कुरा एक्जाम्पल एकचोटी दिइरा छु यो मानु एसिड से यो बेस छ भन्दाखेरि के नम्बर अफ ग्राम इक्विभ्यालेन्ट अफ एसिड न्यूट्रलाइजेस नम्बर अफ ग्राम इक्विभ्यालेन्ट अफ बेस तर हामीले यसमा एसिड के छ दुईवटा कुरा छ H2SO4 अनि H2SO4 प्लस हामीलाई NH4 अफ होल SO4 छ now for complete NEUTRALIZATION now for complete neutralization हामीले के लेख्न सक्छौं म यता लेख्छु है यो साइडमा now for complete neutralization number of gram equivalent weight of H2SO4 plus number of gram equivalent weight of K NH4 of whole twice SO4 equals to number of gram equivalent weight of K Na2CO3 यति भयो हामीलाई अनि हामीलाई थाहा छ मैले अगाडिको स्टेप पनि तपाईलाई अगाडिको फर्मुला पनि तपाईलाई भन्छु कि हामीलाई एउटा फर्मुला के छ सबभन्दा मेन फर्मुला हिरो फर्मुला के छ W equals to NEV by 1000 therefore W by E equals to NV by 1000 यति कुरा हामीले यो मेन फर्मुला यो याद राख्नु पर्यो यो फर्मुला याद राखेपछि हामीलाई के हुन्छ इजी हुन्छ अब हेरौं जुनमा भोल्युम र नर्मालिटी दिएको हुन्छ त्यता हामीले यो लगाउने जसमा वेट र इक्विभ्यालेन्ट वेट दिएको छ भन्दाखेरि हामीले यो लगाउने अब हेरौं मैले के भन्छु Na2CO3 को हामीले के दिएको छ Na2CO3 को हामीले के छ हामीले वेट सपोज गरेछौं यता x दिएको छ र यसको इक्विभ्यालेन्ट वेट हामीले पत्ता लगाउन सक्नुहुन्छ के हामी यो साइडमा यो फर्मुला लगाउने अनि नम्बर अफ ग्राम इक्विभ्यालेन्ट अफ H2SO4 भन्दाखेरि के H2SO4 को हामीले भोल्युम र नर्मालिटी दिएको छ भन्दाखेरि यो फर्मुला लगाउने अनि NH4 अफ H2SO पनि हामीलाई वेट सपोज गरेछौं 1 - x सपोज गरेछौं भन्दा 1.25 - x सपोज गरेछौं भन्दाखेरि हामीले यो फर्मुला लगाउने नाउ म यस्तो लेख्छु है H2SO4 को छ भन्दाखेरि के NV by 1000 प्लस W by E तर यो के को हो हामीलाई NH4 अफ होल ट्वाइस SO4 हैन इक्वल्स टु यो के छ हामीलाई W by E यो के को हो
Na2CO3 अनि हामीले यसको भोल्युम कति दिएको छ हामीले यसको भोल्युम कति दिएको छ हामीले यता छ है 200 into 0.1 by 1000 इक्वल्स टू अब NH4 अफ हट गैसको कति छ हामीले NH4 को वेट कति हामीले सपोज गरेछौं यहाँ 1 minus x by अब यसको इक्विभ्यालेन्ट वेट कति हुन्छ हामीलाई एक NH4 अफ हट गैस भन्दाखेरि 66 सरी यहाँ प्लस हुन्छ है 66 इक्वल्स टू वेट हामीले कति सपोज गरेछौं x र Na2CO3 को कति हुन्छ 53 अब सिम्पल कुरा फेर्छ यसलाई एउटा लगौं भने सोल्भ गरौं जस्तै यहाँ हेरौं 200 into 0.1 by 100 equals to x by 53 minus 1 minus x by 66 अब एलसीएम लिने त सबैले आउँछ के गर्ने 53 into 66 x सरी यहाँ 1.25 हुन्छ नि हामीले सपोज गरेको वेट कति 1.25 x into 1.25 रिप्लाई गर्छौं 1.25 into 1.25 into कति हुन्छ 53 इक्वल्स टु कति आउँछ हामीले 66.25 यो माइनस माइनसले प्लस गर्यो अनि 53 x गर्दियो यति आयो इक्वल्स टु यति अब यहाँ कति छ 200 into 0.1 by 100 यहाँको लागि सरी है मैले यहाँ अलि 1 यहाँ त हाम्रो टोटल वेट त 1.25 छ नि 1.25 है 1.25 अनि यति आउँछ हामीले अब यो के गरौँ कि सबैलाई यो 1000 यो सबैलाई मल्टिप्लाई गरौँ अनि सोल्भ गरौँ जस्तै यहाँ मैले के गर्छु 200 into 0.1 into 53 into 66 by 1000 कति आयो हामीलाई 69.96 equals to 66x minus 66.25 plus 53x यो यता आउँछ भन्दाखेरि प्लस मा जान्छ 66.25 हामीलाई कति आयो 136.21 equals to 66 plus 53x भन्दाखेरि 639 6511 x 136.21x therefore x equals to 119 x equals to 136.21 by 119 equals to कति हुन्छ by 119 equals to हामीले कति आयो 1.14 यो हाम्रो के को वेट आयो वेट अफ के को आयो हामीलाई x के को सपोज गर्छौं हामीले Na2CO3 अनि हामीले थाहा छ कि परसेन्टेज कम्पोजिसन equals to pure weight by total weight into 100 pure weight कति आछ 1.14 total weight कति छ 1.25 into 100 अनि हामीलाई कति छ 1.14 divided by 1.25 equals to कति हामीलाई into 100 equals to कति आउँछ हामीलाई equals to 91.56%. This is our required answer. अनि म तपाईलाई एउटा अझै कुरा के भन्न चाहन्छु यो क्वेशन हेरेर मानौ कि मेरो वेट नि यो परसेन्टेज प्युरिटी भन्दाखेरि धेरै कम आउँछ भन्दाखेरि म के बुझिहाल्छ कि मेरो आन्सर रङ भयो किनकि यो Na2CO3 छ नि यो दुईवटा मिलेर न्यूट्रलाइज गरेछ अब म तपाईलाई हेराइरहेको छु मानौ कि यो Na2CO3 यो डट पेन छ यो Na2CO3 छ र यो H2SO4 अनि यो NH4 फल्ट भएछ भन्दाखेरि के यो दुईटालाई यसले सिंगल न्यूट्रलाइज गरिरहेछ भन्दाखेरि के यो त ठुलो हुनु पर्यो ठुलो भएछ तपाईले यो दुईटा सिंगल न्यूट्रलाइज गर्छ त्यसैको लागि यसको परसेन्टेज प्युरिटी भन्दाखेरि के Na2CO3 को परसेन्टेज प्युरिटी सधैं हाई नै आउनु पर्छ सधैं हाई आएपछि नै हामीले यो न्यूमेरिकल यसरी नै सल्भ गर्न सक्छौं हामीले बुझ्ने यताबाट आन्सर राइट भयो कि रङ भएर यति भन्दाखेरि हाम्रो यो प्याटर्न यसरी नै सल्भ हुन्छ आई होप तपाईले यो भिडियो युजफुल लागेको होला अनि युजफुल लागेपछि तपाईले एउटा लाइक अनि कमेन्ट गरेर जानु होला तपाईको लाइक अनि कमेन्टले हामीलाई मोटिभेट गर्छ अनि कमेन्ट दिएर जानु होला कि तपाईले यो भिडियोमा चाहिँ के चेन्ज आयो भन्दाखेरि अनि म सरी भन्छु तपाईले यहाँ मेरो अलि मिस्टेक भयो किनकि मैले लेख्नमा मिस्टेक गरेछ के त्यसको लागि तर पनि प्रोसेस यही हो हामीले यसरी नै गर्न सक्छौं अनि तपाईले कुनै क्वेशन छ भने यो प्रोसेसमा तपाईले मलाई कमेन्टमा गर्नु होला म सकभर फुल ट्राई गर्छु तपाईले यो कमेन्ट क्लियर डाउट क्लियर गर्नुमा यति भन्दै आजको लागि भिडियोमा बाइ बाइ